हेलो एभ्रीवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई ग्रेड सेभेनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ आज फ्र्याक्सन एन्ड डेसिमलको सेकेन्ड पोर्सन डेसिमल पढ्न गइरहेको छौँ। मैले तपाईँहरूलाई योभन्दा अगाडिको क्लासमा फ्र्याक्सन भन्ने कुरा पढाएको थिएँ, हामीले योभन्दा अगाडि फ्र्याक्सन पढेको थियौँ भने आजको क्लासमा चाहिँ हामी डेसिमल पढ्न गइरहेको छौँ है। त ल सुरु गरौँ। डेसिमल भन्ने चिज तपाईँहरूलाई त्यस्तो नयाँ कुरा त होइन, मलाई थाहा छ, किन भन्दा हामीले ग्रेड सिक्समा पनि डेसिमल पढि नै सकेको हो है। र हामीले ग्रेड सेभेनमा पनि डेसिमल पढ्नुपर्ने हुन्छ। अब डेसिमल भनेको तपाईँहरूलाई थाहा छँदैछ, डेसिमल भनेको कस्तो खालको चिज हो। जस्तो यो डेसिमल भन्ने चिज चाहिँ खासमा केबाट आउँछ त भन्दाखेरि, यो डेसिमल फ्र्याक्सनबाट आउँछ है। र डेसिमल फ्र्याक्सन भनेको चाहिँ कस्तो फ्र्याक्सन हो, यस्तो फ्र्याक्सन जसको न्युमिनेटरको त हामीलाई मतलब भएन, तर डिनोमिनेटरमा चाहिँ के हुन्छ त, डिनोमिनेटरमा चाहिँ तलको पार्ट चाहिँ हाम्रो के हुनुपर्छ त, 10 अथवा पावर अफ 10 भनेको 10 को पावरमा रिप्रेजेन्ट भएको हुनुपर्छ है। जस्तो 10 को पावर 0 भनेको त जेनरली दिँदैन, 10 भन्दा बढी नै भनौँ होइन, 10 को पावर 1, 10 को पावर 2, 10 को पावर 3, अथवा यो भनेको 10 हो, यो भनेको 100 हो, यो भनेको 1000 हो। यसरी डिनोमिनेटरमा हामीले 10 को पावरमा कुनै देख्यौँ भने त्यतिखेर चाहिँ हामीले के कुरा फिक्स गर्न सक्छौँ त, त्यहाँनिर डेसिमल, यो डेसिमल फ्र्याक्सन हो र यसले डेसिमल दिनेवाला छ भन्ने कुरा भन्न सकिहाल्छौँ है। अब जस्तो हामीसँग केही इक्जाम्पलको लागि मैले डेसिमल फ्र्याक्सनहरू लिनु पऱ्यो भने 19/10, 34/100, 36/1000 यस्तो भने रे। अब यिनीहरूको भ्यालु चाहिँ के हुन्छ भन्दा 1.9 हुन्छ, 0.34 हुन्छ, 0.036 हुन्छ है। यस्तोमा चाहिँ हामीले दुईवटा पार्ट देख्न पाउँछौँ, यो थोप्लो भयो है, पेरियड भन्छ यसलाई इङ्ग्लिसमा, यो थोप्लो भयो, डट भयो, डटभन्दा पछाडिको पार्ट र डटभन्दा अगाडिको पार्ट। डटभन्दा पछाडिको पार्ट भनेको हाम्रो डेसिमलको पार्ट हो भने डटभन्दा अगाडिको पार्ट चाहिँ हाम्रो होल पार्ट हो है। यसरी बुझ्नु पऱ्यो। र यसलाई प्रनाउन्स गर्दाखेरि तपाईँहरूले के भनेर प्रनाउन्स गर्नुहुन्छ त, 0.036 भनेर है। हामीले कहिल्यै पनि यो डेसिमल पोइन्टभन्दा पछाडिको जुन डिजिटहरू छ त्यसलाई चाहिँ सबै एकैचोटि प्रनाउन्स गर्दैनौँ, एउटा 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 गरेर प्रनाउन्स गर्ने गर्छौँ। यो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है। ल यो भयो। अब त्यस पछाडि डेसिमल भनेको त यस्तै यस्तै नै हो। अब हामीले यहाँनिर डेसिमलको टाइप्सहरू पढ्छौँ र डेसिमलको टाइप्सहरूमा के छ, टर्मिनेटिङ एन्ड नन टर्मिनेटिङ डेसिमल्स। अब यो भनेको के हो भन्दाखेरि, परस्परमा टर्मिनेटिङ भनेको के हो बुझौँ। टर्मिनेटिङ भनेको चाहिँ के हो त भन्दाखेरि, हामीले यो ऱ्यासनल नम्बरतिर पनि पढिसकेकै कुरा हो, जो यहाँनिर पनि चाहिने भएको हुनाले मैले फेरि पनि थपिदिएँ। टर्मिनेटिङ भनेको चाहिँ यस्तो डेसिमल हो जुनको चाहिँ हामीले डेसिमल डिजिटहरू एक्ज्याक्टली यतिवटा पछाडि यो रोकिन्छ, त्यहाँभन्दा धेरै हुँदैन भनेर भन्न सक्छौँ। जस्तो 1/2 भनेको 0.5 हो, यहाँनिर ठ्याक्कै एउटा डेसिमल डिजिट छ। अथवा 3/4 भनेको चाहिँ के हो त, 0.75 हो है, यहाँनिर ठ्याक्क दुईवटा डेसिमल डिजिट छ भनेर भन्न सकिन्छ। यस्तो भनेको चाहिँ के हो, टर्मिनेटिङ हो है, टर्मिनेटिङ भन्छ यस्तोलाई। अब कुनै हुन्छ जुन टर्मिनेट नै हुँदैन है, भनेको रोकिँदै रोकिँदैन, टर्मिनेट भनेको रोकिनु है, रोकिँदै नरोकिने। जस्तो एक्जाम्पलको लागि मैले 1/3 लिएँ अरे, ल एकछिन है, 1/3 भनेको के हुन्छ त, 1/3 भनेको चाहिँ 0.333333 यस्तै हुँदै हुँदै हामीले जहाँसम्म लेखे पनि यो 3 को 3 नै भइरहेको हुन्छ है, जतिसम्म टाढासम्म लेखे पनि यो 3 हुन्छ, यो कहिले पनि रोकिँदैन, गएको गएकै हुन्छ। यस्तो भनेको चाहिँ के हो त, यस्तो भनेको चाहिँ नन टर्मिनेटिङ हो है, नन टर्मिनेटिङ। अब नन टर्मिनेटिङमा पनि रिकरिङ भन्ने हुन्छ। रिकरिङ भनेको चाहिँ के हो भन्दाखेरि, नन टर्मिनेटिङ त भइ नै गयो, तर यहाँनिर कसरी भइरहेको छ, 3 नै मात्रै आएको है, 3 मात्रै आएको आएकै गर्ने, 3 मात्रै हुने, अरू केही पनि नहुने, 3 मात्र हुने, यहाँनिर 3 3 3 रिपिट भएको भए, रिपिट त्यही डिजिट रिपिट भइरहेको छ नि त, 3 3 3 रिपिट भइरहेको छ नि त हो, यसलाई हामीले के भन्छौँ, रिकरिङ भन्छौँ, रिअकरिङलाई मिलाएर रिकरिङ भनिएको हो। र यसलाई देखाउने तरिका छ है, नन टर्मिनेटिङ रिकरिङ डेसिमल्सलाई चाहिँ हामीले कसरी पनि देखाउन सक्छौँ भन्दाखेरि, हाम्रो यहाँनिर एउटा सिम्बल छ,
जस्तो 0.33333 यस्तो भनेको छ भने यसलाई हामीले मिलाएर यस्तो पनि लेख्न सक्छौँ, 0.3 अनि माथिपट्टि यस्तो गोलो थोप्लो यस्तो पनि लेख्न सक्छौँ है। यो पनि हामीले रिकरिङ ड्रिमको लागि, के अरे रिकरिङ ड्रिम होइन, रिकरिङ डिजिटको लागि युज गर्न सक्छौँ। अब जस्तो अर्को इक्जाम्पलको लागि मसँग जस्तो 5/6 भनेको 0.83 हुन्छ, सायद 0.83333 हुन्छ है। अब यसमा पनि मैले त्यस्तो सिम्बल युज गर्न सक्छु 0.8, अनि 3 चाहिँ रिपिट भइरहेको छ नि त, 3 को माथि यत्रो डल्लो राखिदियो भने यसले के जनाउँछ त, यो 3 चाहिँ रिपिट भइरहेको रहेछ है भन्ने जनाउँछ है। जस्तो मसँग अर्को 6/7 को हुन्छ, यस्तो भइरहेको हुन्छ है। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो भनेको खासमा यसको भ्यालु चाहिँ कस्तो हुन्छ भन्दाखेरि 7142857142858 यसरी गइरहेको हुन्छ। तपाईँले यहाँनिर ख्याल गर्न सक्नुहुन्छ 857142 चाहिँ यहाँनिर रिपिट भइरहेको हुन्छ, रिपिट भएको भएकै भइरहेको हुन्छ, यो कहाँसम्म पुग्छ है। यस्तोलाई पनि हामीले कसरी देखाउन सकिन्छ त, 0.857142 यहाँ माथि एउटा डल्लो, यहाँ माथि एउटा डल्लो, यो गर्नुले के बुझाउँछ त भन्दाखेरि यो स्टार्ट भएदेखि यो यहाँनिर पुग्ने बेलासम्मको जुन डिजिटहरू छ यो डिजिटहरू चाहिँ यहाँ आइसके पछाडि फेरि त्यही रिपिट भएको हुन्छ भनेर हामीले यो हेर्दाखेरि बुझ्न सक्छौँ है। यो चाहिँ रिकरिङ डेसिमलको कुरा भयो, नन टर्मिनेटिङ रिकरिङ डेसिमलको कुरा भयो। अब यति नै हो हामीले यहाँनिर जेनरल हेर्नुपर्ने कुराहरू, अरू एडिसन सब्ट्र्याक्सनको कुराहरू त हामीले क्लास के अरे हामीले कहिले पढेको थियौँ, क्लास 6 पनि पढि नै सकेको थियौँ। त्यही कुराहरू हामी यहाँनिर एक्सर्साइजको प्रब्लमहरू अलिकति सल्भ गरौँ है त। ल, एक्सर्साइजको प्रब्लम हेर्नुपर्दाखेरि जस्तो फर्स्टमा हामीलाई भनेको छ 1 एड अर सब्ट्र्याक्ट भनेर भनेको छ है, एड अर सब्ट्र्याक्टको फर्स्ट क्वेसन छ हामीसँग 0.2326 प्लस 0.579 भनेर भनेको छ। अब यहाँ के गर्नु पऱ्यो भन्दाखेरि 0.2326, अब डेसिमल एड गर्ने बेलामा अथवा सब्ट्र्याक्सन गर्ने बेला सधैँ ख्याल गर्ने, यो डेसिमल पोइन्ट माथिको जहाँ राख्यो तलको डेसिमल पोइन्ट पनि त्यहीँनिर ठ्याक्कै तलपट्टि राख्ने, त्यस पछाडि डेसिमलभन्दा अगाडिको डिजिटहरू लेख्ने, पछाडिको डिजिटहरू लेख्ने, अब बराबर हुनुपर्ने हो। यहाँनिर 4 डिजिट छ तर तल 3 मात्र डिजिट आयो, बराबर बनाउनको लागि पछाडितिर है पछाडितिर एउटा 0 चाहिँ थप्न सकिन्छ। अब जोड्ने काम कति भयो, 6 भयो, कति भयो 1, कति भयो 1, कति भयो 8, अब थोप्लो त जस्ताको तस्तै हुने भयो अनि 0 भन्छ, हाम्रो एन्सर यो रहेछ है। अब अर्को क्वेसन हेरौँ, अर्को क्वेसन के छ बी नम्बरमा 0.957 प्लस 0.683 छ है। अब यसमा के गर्ने, 0.957 अनि ठ्याक्कै डेसिमल यो पोइन्टको ठ्याक्कै तलपट्टि अर्को पोइन्ट राख्ने, अगाडिको डिजिट राख्ने, पछाडिको डिजिट राख्ने अनि जोड्ने, यो भयो है। अब सी नम्बरमा जाउँ, सी नम्बरमा चाहिँ के छ, ल हेर्नुहोस् है, 0.7 अनि यो पोइन्टको ठ्याक्कै तल अर्को पोइन्ट राख्ने। अब हेर्नुहोस् त डिजिटहरू त के छन्, एउटामा चाहिँ 3 छ, बराबर भएन, बराबर भएन भने के गर्ने त यो डिजिटहरूलाई भन्दाखेरि हामीले डिजिट जुनमा कम छ त्यसको पछाडि 0 आफैले थपेर मिलाउँछौँ, बराबर बनाउँछौँ, त्यस पछाडि जोड्ने, वान यसरी लेख्न सकिन्छ। ल, अब हाम्रो अर्को क्वेसन छ डी नम्बरमा के छ, 3.75 2.6 जोड्दाखेरि, अब डिजिटहरू बराबर नभएको हुनाले हामीले यहाँनिर एउटा 0 थप्न सक्छौँ अनि 5 0 जोड्दाखेरि 5 कति भयो, डेसिमल डिजिट जस्ताको तस्तै, अनि 6.35 है। अर्को डी पछाडि ईमा जाउँ, ल हेरौँ, अब यहाँनिर के छ भन्दाखेरि डेसिमल डिजिट अब जोडौँ, सकियो अर्को
अब सब्ट्रैक्शन को कुरा आएछ है। ल नाइन में टू, टू बड़ नाइन घटाउनु पर्ने हो, यो सब्ट्रैक्शन हो। टू बड़ नाइन घटाउँदा के हुन्छ, अगाडिबाट माग्नु पर्यो ट्वेल्भ, थ्री भयो, यो घटेर वन भयो, अनि त्यहाँ पछाडि थ्रीमा भनेपछि फाइभ भयो, यो चाहिँ हाम्रो एन्सर भयो है। एफ पछाडि जी नम्बर, टूबाट फाइभ नघट्ने भएको हुनाले बरो लिने, बरो लिँदाखेरि यो टुवेल्भ भयो, सेभेन बाँकी रह्यो, अनि यो भयो एन्सर है। अब जी पछाडि एच नम्बर माइनस 3.86। पहिला सुरुमा त डेसिमल डिजिटहरू बराबर छन् कि छैनन् त्यो कुरा पनि हेर्नुपर्छ है। बराबर त छैनन्, बराबर छैनन् भने के गर्ने, आफैले एउटा डिजिट पछाडि जिरो थपेर मिलाइदिने, त्यस पछाडि त्यहाँ फोर भयो है, फोर्टिन एट भन्छ सिक्स, अनि यहाँनिर पनि सिक्स आइयो। यो भने के भयो, फोर थ्री अनि थ्री, यो भयो। यसरी हामीले सल्भ गर्न सक्छौँ, यो एकदमै सजिलो कुरा छ, केही पनि गाह्रो छैन। यस पछाडि अर्को क्वेसन छ सिम्प्लिफाई भनेर, अब यो हेरौँ है त, यसमा के भनेको छ भन्दाखेरि 0.63 प्लस 0.89 प्लस प्लस होइन माइनस 0.9, यो भने के भयो त, पहिला यो रिटायर काम गर्ने 3 प्लस 9 इज 12.9, 2 मा 0 2 नै भयो, 5, अब 5 ले त काम दिएन भन्छ, यहाँनिर 6 भयो, यहाँ जिरो भयो, 0.62 इज आर रिक्वायर्ड एन्सर है। ल ए पछाडि बीमा जाउँ, अब अर्को हेरौँ है। एडिसन र सब्ट्र्याक्सन मात्रै हुँदाखेरि जुन पहिला गर्दा पनि हुन्छ, तर यहाँनिर अलिकति नमिल्ने भएको हुनाले पहिला एडिसन नै गर्नुपर्ने भयो है, अलि नेगेटिभमा आउने रहेछ, अब नेगेटिभ त्यो तपाईँहरूलाई अलिकति गाह्रो हुनसक्छ, त्यही भएर मैले पहिला यताको गरिदिएँ। पहिला सुरुमा जोड्दाखेरि नम्बर अफ डिजिट्स इक्वल, डेसिमल डिजिट इक्वल नभए पछाडि हामीले इक्वल बनाउँछौँ आफैले, त्यस पछाडि टु आयो, कति भयो त 1.078 भनेको के भयो, 0.78 भने पछाडि 0.78 भनेपछि टु त्यहाँ भयो होइन, टुले त अब घटाउँदैन, त अगाडिबाट माग्नु पर्यो, अगाडिबाट माग्दाखेरि यो भयो टुवेल्भ, फोर भयो, टेन भनेपछि थ्री भयो, 0.35, दिस इज आर रिक्वायर्ड एन्सर। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा, सी नम्बरमा। सीमा के छ, 3.4 माइनस 0.93 माइनस 0.08, 3.4 माइनस 0.93 भनेको छ है, भने पछाडि नम्बर अफ डिजिट्स बराबर छैन भने बराबर बनाउने, त्यस पछाडि अब यो भनेको 10 7 भयो, यो भनेको 13 भयो, 13 मा 9 भन्छ 4 भयो, अनि 2 भयो,
0.08 सत्रमा आठ घटना हुँदा नौ हुन्छ, त्यस पछाडि तिन हुन्छ, यो दुई हुन्छ। दिस इज आवर रिक्वायर्ड एन्सर। सी पछाडि हामी जान्छौँ डी नम्बरमा। पहिला सुरुमा ब्रैकेटभित्रको काम गर्नु पर्यो। कति हुन्छ? पन्ध्र भन्छ छ, छ दस प्लस 1.5 सिक्स 1.12 दिस इज आवर रिक्वायर्ड एन्सर। डी पछाडि हामी जान्छौँ ई नम्बरमा। यो भनेको पहिला ब्रैकेटको काम गर्नु पर्यो। 2.7 प्लस 3.9 6.8 आयो है। 6.8 आइसके पछाडि हामीले के गर्ने भन्यौँ त, 12.03 6.8 घटाउनु पर्यो भनेको कति हुन्छ त, 12.03 माइनस 6.83 अनि यो चाहिँ 2, यो चाहिँ 5.23 इज आवर रिक्वायर्ड एन्सर है। यसरी हामीले सिम्प्लिफाईको प्रब्लमहरू सल्भ गर्न सक्छौँ, यो केही पनि गाह्रो कुराहरू छैन यसमा। अब अर्को एफ नम्बरमा दिएको छ, यो छ है। अब यहाँनिर हेरौँ, यहाँनिर चाहिँ जस्तो फर्स्टमा हामीसँग के छ, यो ब्रैकेट भनेपछि ब्रैकेटभित्रको काम एकैचोटि सल्टाइदिउँ। जिरो पोइन्ट एट सिक्स भनेको 5.17 माइनस 0.86 वान, अनि त्यस पछाडि यताबाट आयो 11 चाहिँ 4.31 इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले सल्भ गर्न सक्छौँ, त्यो केही पनि गाह्रो कुरा छैन है। अब हामी यसको अरू क्वेसनहरू सल्भ गर्नतिर लागौँ है त। अरू क्वेसनहरू के छ हेरौँ त। अरू क्वेसन हामीसँग छ जस्तो थ्री नम्बरमा छ, थ्रीको एमा हामीलाई भनेको छ बिकेस अप्थेन्ड 18.5 मार्क्स इन म्याथ्स, 15.7 इन साइन्स एन्ड 17.9 find his total marks obtained. टोटल मार्क्स भनेको के भयो, इङ्ग्लिसमा के अरे म्याथमा आएको मार्क्स र इङ्ग्लिसमा आएको मार्क्स अनि त्यसरी साइन्समा आएको मार्क्सलाई जोड्नु पर्यो। टोटल मार्क्स इक्वल टु यो भनेको एउटा म्याथमा आएको मार्क्स, यो भनेको अर्को सब्जेक्टमा आएको मार्क्स, यो भनेको अर्को सब्जेक्टमा आएको मार्क्स, सबैलाई जोड्यो भने टोटल आउँछ 18.5 प्लस भनेको 1 to 12, अनि यो भनेको कति आयो 6.413। अब यसमा फेरि अर्को पनि जोडौँ 17.9 वान, अनि त्यस पछाडि 2.15 इज आवर रिक्वायर्ड एन्सर है। यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन के भनेको छ, इफ हि इज टोटल मार्क्स अब्टेन्ड इफ हिज टोटल मार्क्स अब्टेन्ड इज लेस देन टोटल फुल मार्क्स बाई 7.9 फाइन्ड द टोटल फुल मार्क्स find the total
क्वेशनले के भनेको छ भन्दा उसले ल्याएको न मार्क्स चाहिँ फुल मार्क्स भन्दा होइन फुल मार्क्स चाहिँ उसले ल्याएको मार्क्स भन्दा यतिले बढी छ भने अथवा कुरा एउटै नै हो उसले ल्याएको मार्क्स चाहिँ फुल मार्क्स भन्दा 7.9 कम छ अरे अथवा फुल मार्क्स चाहिँ उसले ल्याएको मार्क्स भन्दा 7.9 बढी छ अरे कुरा एउटै नै हो यसलाई हामीले कसरी निकाल्छौँ त भन्दाखेरि टोटल फुल मार्क्स इक्वल टु टोटल फुल मार्क्स भनेको मार्क्स अप्टेन्ड बाई बिकेस मार्क कतिले कम हो त्यसलाई जोडिदिने 7.9 जोडिदिने भने कति आयो त 52.1 प्लस 7.9 भने कति भयो त 10 अनि यो भने कति आयो त 1 कति भयो 60.0 इज आवर रिक्वायर्ड एन्सर टोटल फुल मार्क्स यति रहेछ ल अर्को क्वेसन यहाँ हामीलाई यहाँ के भनेको छ भन्दाखेरि 3B ए गर्ल अप्टेन्ड 32.8 मार्क्स इन नेपाली एन्ड फेल्ड बाई 7.2 मार्क्स वाट वाज द पास मार्क्स अफ द सब्जेक्ट के भनेको छ त भन्दाखेरि एउटा गर्ल अप्टेन्ड 32.8 मार्क्स 32.8 मार्क्स ल्याउँदाखेरि पनि ऊ चाहिँ के भएको रहेछ त 7.2 मार्क्सले फेल भएको रहेछ भनेको पास मार्क्स भन्दा 7.2 चाहिँ कम आएको रहेछ भन्न खोजेको हो अब हामीले पत्ता लगाउनु पऱ्यो पास मार्क्स कति त्यो गर्न एकदम सजिलो छ के गर्ने हो त पास मार्क्स इक्वल टु पास मार्क भनेको मार्क्स अप्टेन्डमा हामीले अब कम हो नि त त्यही भएर जोडिदिए पुग्छ 32.8 प्लस 7.2 फेल भएको हो नि त 7.2 मार्क्स कम आएर फेल भएको हो नि त त्यही भएर त्यसलाई जोडिदियो भने पुगि नै हाल्यो भने कति भयो 7.2 भनेको 10 अनि 4 इज आवर रिक्वायर्ड एन्सर है ल अर्को क्वेसन के छ सीमा अन योर बर्थडे यु बाई अ केक फर रुपिज 240.50 ए प्याकेट अफ स्विट्स फर रुपिज 110.25 एन्ड ए कोन अफ आइसक्रिम फर रुपिज 35.75 इफ यु गिभ ए 500 रुपिज नोट टु द सबकिपर What sense does shopkeeper return to you? यो छ क्वेसन है अब यसलाई सल्भ गर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा चाहिँ हामीलाई के दिएको छ इन्फर्मेसन त्यो हेरौँ है जस्तो हामीलाई केकको प्राइस दिएको छ केकको प्राइस कति छ 240.50 अनि त्यस पछाडि स्विट्स कति छ 110.25 अनि कोन अफ आइसक्रिम अब पहिला सुरुमा त यति सबैको जम्मा पैसा कति भयो भन्ने कुरा हामीले निकाल्नु पऱ्यो
त्यस पछाडि बल्ल सपकिपरले कति काटेर अनि फिर्ता दिने हो भन्ने कुरा आउँछ नि त। भने पछाडि हामीले पहिला सुरुमा चाहिँ के क्यालकुलेट गर्छौँ त, अब कति पैसा टोटल भयो भन्ने कुरा क्यालकुलेट गर्छौँ। त्यसको लागि के गर्नु पऱ्यो त, टोटल अमाउन्ट इक्वल टु कति भयो, केकको प्राइस जोड्नु पऱ्यो, कति कति जोड्नु पऱ्यो, 240.50 प्लस 25 प्लस भने कति भयो त 240, पहिला फर्स्टको दुइटालाई जोडौँ, प्लस 110.25 350.75 मा अझै हामीले 35.75 त जोड्नै छ, गर्दाखेरि कति भयो, 386.50। अब यस पछाडि हामी जान्छौँ अब अर्को स्टेप। अर्को स्टेप भनेको के भयो, हामीले दिएको 500 रुपियाँ, 500 रुपियाँमा यति पैसा चाहिँ हामीलाई सपकिपरलाई हामीले दिनु नै छ भने अब फिर्ता बाँकी पैसा त हामीले फिर्ता दिनु पऱ्यो नि त। हो त्यो कति दिन्छ भन्ने चाहिँ क्वेसन हो। रिटर्न भनेको कति हुने भयो त, 500 रुपियाँ दिएको त्यसमा काट्नुपर्ने 386 रुपिज, यो भनेको 500 दिनुपर्ने, यसमा हामीले 386 घटाएर पैसा फिर्ता पाउँछौँ। अब हेर्नुहोस् है, अब यहाँनिर जिरो जिरो र जिरो त जिरो नै भइहाल्यो। त्यस पछाडि यहाँनिर चाहिँ अब अलिकति तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, यो अगाडि आयो, यो के भयो, यो यहाँ आएर 10 भयो, यो चाहिँ 4 भयो, यो फेरि यता जान्छ, यो 10 भयो, यो चाहिँ 9 भयो, यो फेरि यता जान्छ, यो 9 भयो, यो 10 भयो, अनि यो फेरि यता जान्छ, यो 10 भयो, यो चाहिँ 9 भयो। भने पछाडि यहाँबाट यो घटाउँदा यो यता जानु परेन है, भनेपछि यो 10 भयो, यतिमै आएर रहेछ। ल अब 10 भन्छ, यहाँनिर आयो 5, अनि यहाँनिर 9मा 6 घटाउँदा 3, 9मा 8 घटाउँदा 1, र 4मा 3 घटाउँदा 1, भनेपछि रिटर्न भनेको 113.50 हुने रहेछ। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन हेरौँ है त के भनेको छ। ओहो अर्को क्वेसन त रहेन सर। अब हामी मल्टिप्लिकेसनमा जान्छौँ है त, मल्टिप्लिकेसन अफ डेसिमल्स। डेसिमल्स मल्टिप्लिकेसन अफ डेसिमल्समा चाहिँ हामीले एउटा हेर्छौँ, पहिला सुरुमा एउटा डेसिमललाई 10 जस्तो 1000 र 1000 मल्टिप्लाई गरेर हेर्छौँ, त्यसबाट धेरै कुराहरू क्लियर हुन्छ है। डिभिजन र मल्टिप्लिकेसन एकैचोटि हेरौँ है, हामीले डिभिजन र मल्टिप्लिकेसन अफ डेसिमल्स यो दुइटै एकैचोटि हेरौँ। जस्तो के हुन्छ भन्दाखेरि, मसँग जस्तो 762.3177 भन्ने डिजिट छ, यसलाई मैले एउटा चाहिँ गर्छु मल्टिप्लिकेसन र अर्को गर्छु डिभिजन है, दुइटै गरी हेरौँ केले गर्ने, एउटा चाहिँ बाई 1000 र 1000 र अर्को पनि बाई 1000 र 1000। यहाँबाट केही कन्सेप्टहरू हामीलाई क्लियर हुन्छ है। के हुन्छ भन्दाखेरि, कुनै पनि एउटा डेसिमल डिजिट छ र त्यसलाई हामीले यसो 1000 यस्तोले मल्टिप्लाई गरिरहेको छौँ भने एउटा प्याटर्न बनिरहेको हुन्छ, त्यसबाट हामीले केही कुरा बुझ्नु सक्छौँ। टाइम्स 10 गरियो भने यो भनेको के हुन्छ भन्दाखेरि 362.177 हुन्छ है, अथवा यसलाई हामीले टाइम्स 100 गरेको भए यो के हुन्थ्यो, 1.77 हुन्थ्यो। टाइम्स 1000 गरेको भए के हुन्थ्यो, 17.7 हुन्थ्यो है। यसको मतलब चाहिँ के हो भन्दाखेरि, कुनै पनि एउटा यस्तो खालको डेसिमल नम्बरमा हामीले मल्टिप्लिकेसनको केसमा है, यो डेसिमल डिजिट यतातिर सिफ्ट हुन्छ, मल्टिप्लाई गर्दाखेरि पछाडितिर लैजाने, डेसिमल पोइन्टलाई पछाडितिर लैजाने, र कति स्टेप पछाडि लैजाने भन्दाखेरि 1 पछाडि जतिवटा 0 छ त्यति स्टेप पछाडि है। भनेको चाहिँ के भयो त भन्दाखेरि, जस्तो मैले यसैलाई टाइम्स 100 हेर्नुहोस् है, यसलाई पनि 762.3177 टाइम्स 10 गऱ्यो भने
एउटा जीरो छ एक स्टेप पछाडि सार्छु मैले र यो भनेको 7623.177 हुन्छ यसैलाई मैले 7623.177 लाई टाइम्स 100 गरे भने के हुन्छ दुईटा जीरो छ नि त दुई स्टेप पछाडि सर्छ एक स्टेप दुई स्टेप पछाडि सर्छ 7623.177 है यस्तो हुन्छ जतिवटा जीरो छ 1 को पछाडि त्यति नै स्टेप हामी पछाडि पछाडि सार्दै जान्छौं भने डिभिजनमा चाहिँ के हुन्छ त यो एता साइडमा जान्छ अगाडितिर सर्छ र कति स्टेप अगाडि सर्छ भन्दाखेरि 1 को पछाडि जतिवटा जीरो छ त्यति स्टेप अगाडि आउँछ है भनेको चाहिँ जस्तो यसैलाई मैले के गरे भन्दाखेरि डिवाइड बाई 10 गरे भने डिवाइड बाई 10 गरे भने के हुन्छ एउटा जीरो भएको हुनाले एक स्टेप अगाडि सर्छ 76.23177 हुन्छ यसैलाई मैले 7623177 भनेर डिवाइड बाई 100 गरे भने चाहिँ यो के हुन्छ यो डेसिमल पॉइंट दुई स्टेप अगाडि सर्छ है यसैलाई डिवाइड बाई 1000 गरे भने तीन स्टेप अगाडि सर्थ्यो हैन यही कुराहरु हो यसरी नै हामीले कुनै पनि एउटा डेसिमल डिजिट डेसिमल नम्बरलाई चाहिँ डिवाइड बाई अथवा मल्टिप्लाई बाई 1000 गर्न सकिन्छ अब हेर्छौं हामी जनरल खालको डिभिजन मल्टिप्लिकेसन जनरल खालको डिभिजन मल्टिप्लिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कुनै पनि एउटा नम्बर छ 7.32 लाई मैले कुनै एउटा अर्कै नम्बरले मल्टिप्लाई गरेँ ल 6 ले मल्टिप्लाई गरे भने के गर्ने है 6 ले मल्टिप्लाई गरे भने के गर्ने त भन्दाखेरि हामीले एकछिनको लागि यो डेसिमल पोइन्ट छ भन्ने ख्याल नगरिकन हामीले जसरी मल्टिप्लाई गर्थ्यौँ पहिला पहिला त्यसरी नै मल्टिप्लाई गर्दै जान्छौँ जस्तो यो भनेको 1 2 भयो 6 × 3 = 18 = 119 अनि यो भनेको चाहिँ 42 43 भयो अब हामी के हेर्छौँ यो पुरै एक्सप्रेसनमा नै यतिभरिमा नै डेसिमल डिजिट कतिवटा छ हेर्छौँ एउटा छ दुईवटा छ तल त डेसिमल डिजिट छैन दुईवटा डेसिमल डिजिट छ भने यता है पछाडितिरबाट काउन्ट गरेर दुईवटा पछाडितिर काउन्ट गरेर दुईवटालाई छोड्ने अनि यहाँनिर ल्याएर डेसिमल पोइन्ट राख्ने एकदमै सजिलो अब यसैमा जस्तो अर्को एउटा टाइम्स 6.2 भएको भए चाहिँ के गर्ने तल पनि डेसिमल पोइन्ट डेसिमल नम्बर भएको भए के गर्ने भन्ने लाग्न सक्छ त्यस्तो बेला पनि सजिलो छ हामीले जसरी गर्थ्यौँ त्यसरी नै गर्ने पहिला सुरुमा है सिक्स टाइम्स 3 18 हो तर 19 हुनु पऱ्यो अनि 4 43 जोड्दाखेरि 4 8 1 3 5 4 है अब डेसिमल डिजिट काउन्ट गर्ने कतिवटा छ एउटा छ दुईवटा छ तल पनि एउटा छ भनेपछि एउटा दुईवटा तिनवटालाई छोडेर यहाँनिर चाहिँ हामीले डेसिमल पोइन्ट राख्छौँ यसरी हामीले सल्भ गर्न सक्छौँ र यो एकदमै सजिलो कुरा छ यसमा केही पनि त्यस्तो प्रब्लम हुँदैन है ल जसरी हामीले मल्टिप्लिकेसन गऱ्यौँ डिभिजन पनि त्यसरी नै गर्ने गरिन्छ डिभिजन गर्ने बेलामा पनि जस्तो पहिला सुरुमा कुनै एउटा नम्बर ल 2.916 हामीले 6 डिभाइड गर्नु पऱ्यो अरे मानिलिउँ के गर्ने हेर्नुहोस् है 2.916 डिभाइड गर्दाखेरि जसरी गर्ने गर्थ्यौँ त्यसरी नै गर्ने केही यताउता गर्नु नै पर्दैन जसरी गरिराख्थ्यौँ नि पहिला पहिला ठ्याक्कै त्यसरी नै डिभाइड गर्दै लग्ने भनेको जस्तो 2.916 छ भने यसलाई टाइम्स 0 0 घटाउँदा आयो कति आयो घटाउँदा आयो 2 अनि यो 9 तल झर्यो 9 तल झर्यो भने के गर्ने त अब 29 भयो 29 भयो भनेपछि टाइम्स 4 इज 24 घटाउँदाखेरि कति आयो घटाउँदाखेरि आयो 5 फेरि तल आयो 9 अनि 6 × 9 इज 54 घटाउँदाखेरि आयो 5 1 अब 5 1 भने पछाडि 6 × 8 इज 48 घटाउँदा आयो 3 अनि 6 × 6 इज 36 घटाउँदा आयो 0 अब यहाँबाट हामीले के देख्न सकिन्छ त यतापट्टि क्वेसन त आयो तर एक्ज्याक्ट कति हो डेसिमल पोइन्ट त चाहियो त्यो चाहिँ कति हुन्छ भन्दाखेरि हामीले यहाँनिर के हेर्छौँ त यहाँनिर चाहिँ होल पार्टमा डेसिमलभन्दा अर्को डिजिट कतिवटा छ एकवटा छ नि एकवटा छ भने
यता लेफ्ट साइडतिरबाट त्यही एउटा डिजिटलाई छोडेर डेसिमल राख्ने, मल्टिप्लिकेसनमा यतातिर हेर्ने पछाडिबाट काउन्ट गर्ने है, अनि डिभिजनमा चाहिँ अगाडितिरबाट हेर्ने पछाडि राख्ने, यसमा चाहिँ अगाडि राख्ने, यसरी डेसिमल पोइन्टहरू राख्नुपर्छ भन्ने कुरा ख्याल गर्नुभयो भने त्यस पछाडि हामीलाई यहाँको प्रब्लमहरू सल्भ गर्न केही पनि गाह्रो हुँदैन है। ल सुरु गरौँ। सुरु गर्नु पर्दाखेरि जस्तो मसँग छ यहाँनिर एक्सर्साइजको प्रब्लमहरू, हामी यो प्रब्लमहरू चाहिँ सल्भ गर्छौँ है। त क्वेसन नम्बर वानमा फाइन्ड द प्रडक्ट्स अर क्वेसन्स भनेर भनेको छ। ए नम्बरमा 1.25 टाइम्स टुवेल्भ भनेको के भयो त, 1.25 टाइम्स टुवेल्भ भनेको 1.04520521 जोड्दाखेरि 0015 अनि 1 है, यो भयो 1500 भयो है। अनि त्यस पछाडि अब डेसिमल डिजिट काउन्ट गर्ने, कतिवटा डेसिमल डिजिट छ, एउटा दुईवटा डेसिमल डिजिट छ भने दुईवटालाई छोड्ने अनि के गर्ने, यहाँनिर डेसिमल पोइन्ट राख्ने, दिस इज आवर रिक्वायर्ड एन्सर है। बी नम्बरमा हेरौँ। टू पोइन्ट थ्री सिक्स पहिला गर्ने, टाइम्स 1.4 गर्ने, 4 times 6 = 24, अनि 4 times 3 = 18, 20, 19, 20, एन्ड 2 times 2 = 4, 4 times 2 जोड्दाखेरि 6 भयो। 2 4 times 2 8 हुन्छ, 8 times 2 = 10 पो हुन्छ त, कहाँ उल्टो लेखे त। ल यो भयो। यस पछाडि हामीसँग अर्को के छ, सरी एकछिन है, 236 को 1004 हुन्छ, एकचोटि फेरि गरौँ। 4 times यो भनेको 24 भयो, 4 times 3 = 12, 13 हुन्छ, त्यही त 14 हुन्छ, 13, 14, अनि 4 times 2 = 8, 9, अनि 0, अनि 6, 3, 2 जोड्दाखेरि 4, 10, 1, 3, 3 यो चाहिँ भयो। अब डेसिमल डिजिट काउन्ट गर्ने, एउटा छ दुईवटा तिनवटा छ भनेपछि एउटा दुईवटा तिनवटालाई छोडेर मैले यहाँनिर चाहिँ मेरो डेसिमल डिजिट राख्ने भएँ। ल यस पछाडि सी नम्बरमा जाउँ। यसमा चाहिँ के छ त, यसमा चाहिँ पहिला सुरुमा त 6.78 टाइम्स 0.27 है, भने पछाडि 7 times 8 = 56, 49 times 5 जोड्दाखेरि 54, 7 times 6 = 42, 42 times 5 = 47, अनि 0, अनि 1, 6, 16, अनि 2 times 7 = 16, 1, 14, 15, अनि 2 times 6 = 12, 13, अनि अब अर्को त सबै 0 हुन्छ, त्यही पनि लेखौँ है, 6, 4 छ, अनि त्यस पछाडि रोक्नुहोस् है, 4 छ, 4 र यो 6 हो है, 1, 0, अनि 1, 3, अनि 8, अनि 1 है। अब डेसिमल डिजिट काउन्ट गर्ने, चारवटा डेसिमल डिजिट छ भने 1, 2, 3, 4 छोडेर यहाँनिर डेसिमल पोइन्ट राख्ने, दिस इज आवर रिक्वायर्ड एन्सर। ल अर्को क्वेसन, अर्को क्वेसन के छ, अर्को क्वेसन छ क्वेसन नम्बर डीमा, 0.93 times 0.05, 5 times 3 = 15, 5 times यो भनेको 46 आयो, अनि 5 times 0 0, 0 माथिको 4 बाँकी, अनि 0, 1, 2, 3, अनि 2 times 0, अनि 1, 2, 3, अनि जोड्दाखेरि 5, 6, 4, 0, 0 भनेको छ, भने पछाडि अब डेसिमल डिजिट काउन्ट गर्नु पऱ्यो, दुईवटा दुईवटा चारवटा 1, 2, 3, 4 यति भयो। अब यहाँबाट के भयो त, हाम्रो एन्सर भनेको 0 है,
ल यसरी हामीले लेख्न सक्छौँ। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ है त। ल अब अर्को क्वेसन ई नम्बरमा 24.92 divided by 7 हेरौँ है त। यो भनेको चाहिँ के भयो त 7। पहिला सुरुमा त डिभाइड बाई 7 भन्ने बित्तिकै 7 times कति 24 नजिक पुग्नको लागि 3 is 21 घटाउँदा आयो 3 अनि 9। 7 times 5 is 35 घटाउँदा आयो 4 अनि 2 times 6 is 42 घटाउँदा आयो 0। अब डेसिमल डिजिट चाहिँ यहाँनिर दुईवटा नम्बर के छ, दुईवटा नम्बर चाहिँ हामीले डेसिमल भन्दा अर्को नर्मल होल देख्न सक्छौँ। त्यही भएर यो दुईवटालाई चाहिँ हामीले होलमै राख्छौँ भने यो लास्टको यहाँनिर चाहिँ हामीले डेसिमल राख्छौँ। यी पछाडि हामी जाउँ क्वेसन नम्बर एफमा। क्वेसन नम्बर एफमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि 5 to 5.6 divided by 12 भनेको के भयो त 5 to 5.6 divided by 12। अब यसमा चाहिँ के गर्ने, जस्तो 12 times 4 is 48 घटाउँदाखेरि आयो 4 अनि यो 5 तल झऱ्यो, टाइम्स 3 is 36 घटाउँदाखेरि आयो कति आयो 11 हो, 11 नै हो नि, एकछिन है, 5 भयो 45 36। 11 चाहिँ होइन होला, 9 चाहिँ पो हो कि, 9 हो। टाइम्स 8 is 96 घटाउँदा आयो 0। अब कतिवटा डेसिमल डिजिट छ त हामीसँग, हामीसँग यहाँनिर यसमा चाहिँ तपाईँहरूलाई अलिकति समस्या नै पर्छ है। मैले 0 स्किप गरेको छैन यसमा भने पछाडि त ए माथि पनि हामीले त्यही मिस्टेक गरि नै हालेछौँ। ल 0 स्किप गर्न बिर्सिएछ। 24.92 divided by 7 यो ख्याल गर्नुपर्ने कुरा यहाँनिर थियो है, यो हामीले ख्याल गरिएन छ। डिभाइड बाई 7 टाइम्स 0 यहाँनिर हरेक एउटा डिजिटलाई गर्नुपर्ने हुन्छ कि, यो मैले अघि भन्न बिर्सेछु। ल यो 2 भयो, यो 4 भयो, टाइम्स 3 is 39 टाइम्स 5 is घटाउँदा आयो 4 2 टाइम्स 6 is 42 यहाँनिर अब बल्ल है, अब दुईवटा डिजिट भयो नि, अनि बल्ल दुईवटा डिजिट यहाँनिर आउँछ है। यस्तो चाहिँ हामीले यहाँनिर एउटा पनि डिजिट छुटाउनु हुँदैन, मैले त्यही अघि मिस्टेक गरेको रहेछु। ल 5 to 5.6 टाइम्स 0 गर्दा 0, हरेक एक एकवटा डिजिटलाई हामीले हेर्नुपर्ने हुन्छ कि। टाइम्स 4 गर्दा 48 अनि टाइम्स 3 गर्दा 36 9 अनि टाइम्स कति हो यो 8 होला, 8 गर्दाखेरि 96 घटाउँदा आयो। अब डेसिमल डिजिट हेरौँ त, तिनवटा डेसिमल डिजिट एकै तिनवटा डिजिट चाहिँ हाम्रो होल डिजिट छ भने तिनवटालाई छोडेर यहाँनिर हामीले डेसिमल पोइन्ट चाहिँ राख्न सक्छौँ। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ क्वेसन नम्बर जी। पहिला सुरुमा तपाईँहरूले यहाँनिर अब यो यस्तो चाहिँ हामीले अहिले भर्खर गर्दैछौँ फर्स्ट टाइम, त्यही भएर यहाँनिर म तपाईँहरूलाई भनिदिन्छु, दुइटै डिजिट यदि डेसिमल डिजिट दिएको छ भने पहिला सुरुमा चाहिँ यो पछाडिको डिजिटबाट डेसिमल हटाउन ट्राई गर्ने। त्यो कसरी हटाउने हो भन्दा, यो भनेको चाहिँ जस्तो यस्तो हो नि त, 2.4 हो नि त, तल पनि टाइम्स कतिवटा डिजिट छ, एउटा डिजिट छ नि त डेसिमल पछाडि, एउटा मात्र डिजिट हटाउनु पर्ने हो भने टाइम्स 10 गर्दा हुन्छ, पछाडि दुईवटा डिजिट छ र हटाउनु पर्ने छ भने टाइम्स 100 गर्ने, र टाइम्स 10 अथवा 100 अथवा 1000 अथवा 10 पावर राख्दाखेरि तल जेले मल्टिप्लाई गरेको छ माथि पनि त्यसैले मल्टिप्लाई गर्नुपर्छ, गर्दाखेरि यो भनेको 2304 पोइन्ट यहाँ सर्यो अनि यो 24 भयो। अब यो भने के हो त 230.4 अनि 24 टाइम्स 0 is 0 घटाउँदा आयो 2 अनि फेरि 3 झऱ्यो, टाइम्स 0 is 0 घटाउँदा आयो 23 अनि फेरि तल 0 थपेँ अनि 24 टाइम्स 9 भने कति हुन्छ 36 89 216 टाइम्स 9 is 216 घटाउँदा आयो 14 अनि फेरि यो 4 तल झऱ्यो, टाइम्स 9 is 144 सरी टाइम्स कति हो 144 भने
24 times 24 में 4 नहीं लिया उनको लागी है मिले 6 लाई मल्टीप्लाई करने पर सब अंशी टाइम्स 6 बनेगा तीन सा 6 टाइम्स 4 इज 24 अनि टाइम्स 2 12 14 24 टाइम्स 6 है टाइम्स 6 गर्दा खेरि आयो अब डेसिमल डिजिट तीनवटा चाहिँ हाम्रो डेसिमल डिजिट होल डिजिट छ भने तीनवटालाई छोडेर हामीले डेसिमल पॉइंट यसरी 9.6 चाहिँ हाम्रो यहाँ नेर आन्सर निकाल्छौ है एकदमै सजिलो कुरा छ अब त्यसपछि अर्को क्वेशनमा जाऊ अर्को क्वेशन छ जस्तो हामीसँग यहाँ नेर 0.884 डिवाइड बाइ 0.26 अब यसको लागि के गर्ने पहिला सुरुमा त दुईटा डिजिट छ यहाँ नेर डिनोमिनेटरमा डिनोमिनेटरमा दुईटा डिजिट छ भने यसलाई हटाउनको लागि हामीले के गर्छौ टाइम्स 100 दुईटा डिजिट भएको हुनाले 100 ले मल्टिप्लाई गरेको तल गरेपछि माथि पनि गर्ने अनि यो भनेको 88.4 बाइ 26 हो अब यो भनेको चाहिँ अब के गर्ने त यहाँ नेर 88.4 अनि 26 छ भने देखि पहिला सुरुमा त 26 टाइम्स 2 भनेको 52 हुन्छ टाइम्स 3 भनेको चाहिँ कति हुन्छ 26 टाइम्स 3 भनेको 82 हुन्छ 26 टाइम्स 3 18 3 टाइम्स 78 हुँदो रहेछ है भन्छे 26 टाइम्स 3 गर्दा खेरि 78 आयो घटाउँदा कति आयो 10 आयो 10 आयो 10 पॉइंट अब यो 4 पनि तल झारम न 4 पनि तल यो पॉइंट परेन अनि 26 टाइम्स 4 भनेको कति हुन्छ 26 टाइम्स 4 भनेको ठ्याक्कै 104 हुन्छ है घटाउँदा 0 हो ओके 26 अब फेरि हामीले यहाँनिर डाइरेक्ट गऱ्यौँ नि त 26 यहाँनिर डाइरेक्ट गऱ्यौँ है हामीले 26 टाइम्स एउटा एउटा डिजिट गर्ने हो नि त टाइम्स 0 गर्दा 0 घटाउँदा आयो 8 अनि फेरि तल झऱ्यो 8 अनि बल्ल यसरी चाहिँ हो है 78 अनि घटाउँदा आयो कति 10 अनि फेरि तलपट्टि आयो 4 अनि त्यस पछाडि चाहिँ हामीले के गर्नु पऱ्यो फेरि हामीसँग यहाँनिर के छ 104 छ 104 छ भने पछाडि टाइम्स 4 इज 104 हो नि त टाइम्स 4 इज 104 भएको हुनाले मैले यहाँ 4 राखेर 104 राखेँ अब डेसिमल भन्दा अगाडि दुईटा डिजिट छ नि त त्यही भएर हामीले दुईटा डिजिटलाई यतापट्टिबाट छोडेर यहाँनिर डेसिमल पोइन्ट राख्छौँ र यो नै हाम्रो के हो त एन्सर हो यस पछाडि हामी जान्छौँ नम्बर टूमा के भनेको छ सिम्प्लिफाई भनेर भनेको छ है सिम्प्लिफाईको फर्स्ट क्वेसन छ 2.7 टाइम्स 5 प्लस 3.75 पहिला सुरुमा हामीले के को काम गर्ने मल्टिप्लिकेसनको भनेको 2.7 टाइम्स 5 गर्नु पऱ्यो कति भयो 3.5 अनि 5 टाइम्स 2.10 13 अब एउटा डेसिमल डिजिट छ यहाँनिर राखिदिने 13.5 प्लस 3.75 यो डेसिमल डिजिट जहाँ छ त्यसको ठ्याक्कै तल अर्को डेसिमल पोइन्ट के अरे डेसिमल पोइन्ट जहाँ छ त्यहीँ राख्ने अनि 7.5 र 3 अब डेसिमल डिजिटहरू बराबर छैन भने बराबर आफै बनाइदिने पछाडितिर जिरो थपेर 5 भयो 2 1 भयो 7 अनि 1 भयो भनेपछि हाम्रो एन्सर भनेको 17.25 चाहिँ हुने रहेछ ल अब बी नम्बर हेरौँ है बी नम्बरमा हामीलाई के दिएको छ बी नम्बरमा चाहिँ हामीलाई 3.8 टाइम्स 1.2 माइनस 2.63 दिएको छ भने पहिला सुरुमा त हाम्रो काम भनेको मल्टिप्लिकेसनमा हुन्छ के गर्ने त 3.8 टाइम्स 1.2 गर्ने भनेको 16 अनि 67 0 अनि 8 र 3 जोड्नु पऱ्यो 6 अनि 1 र 5 अनि 4 अब कतिवटा डेसिमल डिजिट छ दुईवटा छ भनेपछि दुईवटालाई छोडेर मैले यहाँनिर डेसिमल पोइन्ट राख्छु त्यस पछाडि यो भनेको 4.56 भयो माइनस 2.63 गर्नु पऱ्यो माइनस 2.63 गर्दाखेरि 3 6मा 3 घटाउँदा 3 नै भयो अब 5ले त 6लाई घटाउँदैन त के गर्नु पऱ्यो अगाडिबाट लिएर मैले 9 बनाएँ अनि 1.93 इज आवर रिक्वायर्ड एन्सर ल सी नम्बरमा जाउँ सी नम्बरमा के भनेको छ सी नम्बरमा छ 14.08 माइनस 2.5 टाइम्स 0.75 पहिला सुरुमा मल्टिप्लिकेसनको काम गर्ने भनेको के भयो त 0.75 टाइम्स 2.5 5 टाइम्स 5 इज 25 5 टाइम्स 7 इज 35 37 अनि यो भनेको 0 3 अनि 0 अनि 5 टाइम्स कति भयो 2 टाइम्स 5 इज 10 अनि 14 15 अनि 1 है
5781। अब यसमा कतिवटा डेसिमल डिजिट छ? एक दुई तिनवटा भएको हुनाले 1 2 3। यहाँनिर हामीले के राख्यौँ? डेसिमल पोइन्ट राख्यौँ। अनि त्यस पछाडि चाहिँ अर्को के छ? त्यस पछाडि चाहिँ 14.08 माइनस 1.875 भनेपछि 14.08 अब हामीले 8751 यो घटाउनु पऱ्यो। पहिला सुरुमा त नम्बर अफ डिजिट्स बराबर बनाउने डेसिमल डिजिट, त्यस पछाडि यो भएन, यो 7 भयो, यो 10 भयो, यहाँनिर 5 आयो 0 आयो, यो भएन, यसले यता दियो कति भयो 10 भयो, 10 2 भयो, यो 3 भयो, यो 3 2 भयो, यो 1 भयो डेसिमल, भनेपछि हाम्रो एन्सर कति रहेछ? 12.205, विच इज आवर रिक्वायर एन्सर है। ल अर्को क्वेसन, क्वेसन नम्बर हामी कहाँ पुग्यौँ? क्वेसन नम्बर डीमा, डी नम्बरमा के भनेको छ? 3.08 टाइम्स 1.2 प्लस 0.7 टाइम्स 0.4। पहिला सुरुमा यसलाई र यसलाई काम गर्ने, किन त दुइटै मल्टिप्लिकेसनको कुरा छ नि त। 8 टाइम्स 1.2 भनेको 2 टाइम्स 8 इज 16, 0, 0 मा 1 1, अनि 6, अनि 0, अनि 8 0 3, जोड्दाखेरि 6 9 6 3 भनेको कति भयो? यहाँनिर तिनवटा डेसिमल डिजिट छ, भनेपछि तिन स्टेप अगाडि ल्याएर यहाँनिर 3.696 इज आवर 3.696 यहाँबाट भयो। अर्को 0.7 टाइम्स 0.4 भनेको 4 times 7 इज अलवेज कति हुन्छ? 4 times 7 भनेको 4 times 7 भनेको 28 हुन्छ है, 28। 4 times 0 भनेको 0.2, अनि 0 अनि 0.0 जोड्दाखेरि 0.28 हुन्छ हाम्रो एन्सर है, 0.28। अब जोड्नु पऱ्यो प्लस पोइन्टलाई जहाँको तै 28 अनि 0, 6 यहाँ भयो, 1 र 7 भयो, यो 9 भयो, यो 3 भयो, 3.976 इज आवर रिक्वायर्ड एन्सर। डी पछाडि जान्छौँ हामी, ई नम्बरमा के भनेको छ? 4.8 डिभाइड बाई 0.24 टाइम्स 0.35 भनेको के भयो त? पहिला सुरुमा डिभिजनको काम गर्नु पऱ्यो, भने पछाडि यो भनेको 4.8 डिभाइड बाई 0.24 टाइम्स 0.35। अब पहिला यतिमा हेर्दाखेरि दुईवटा डेसिमल डिजिट भएको कारणले मैले यसलाई के गर्दैछु त? टाइम्स 100 तल र माथि दुवैमा गर्दैछु है, किनकि मैले डिनोमिनेटर अथवा डिभाइड गर्नको लागि पछाडिको नम्बरको चाहिँ पछाडिकोमा चाहिँ डेसिमल डिजिट राख्नु हुँदैन, राख्यो भने गाह्रो हुन्छ, त्यही भएर नराखिकन गर्ने भनेर मैले यसरी मिलाउँदैछु है। टाइम्स 0.35 यो भनेको 480 बाई 24 जस्तो भयो, टाइम्स 0.35। अब यो भने कति हो त? 20 टाइम्स 0.35। अब 20 टाइम्स 0.35 भनेको चाहिँ कति हुन्छ त? 0.35 टाइम्स 20 भनेको 0 अनि 0 0 0, अनि यो भनेको चाहिँ कति हुन्छ? 0 1, अनि 7 अनि 0 जोड्दाखेरि 7 0 0 0। कतिवटा डेसिमल डिजिट छ? दुईवटा छ, भने चाहिँ यहाँनिर राखेँ, कति आयो मेरो एन्सर? 7 इज माई रिक्वायर्ड एन्सर। ल अर्को क्वेसन के छ? अर्को क्वेसन छ क्वेसन नम्बर एफमा, (2.29 + 1.07)/(1.4) भनेको छ, भने पछाडि 2.29 मैले 1.07 त जोड्नु पऱ्यो, 1.63 अनि 3.36 डिभाइड बाई 1.4 डिभाइड बाई 1.4 भनिसके पछाडि मैले के गर्छु त? अब यहाँनिर एउटा डेसिमल डिजिट आयो नि त, यसलाई हटाउनको लागि टाइम्स 10 गर्छु दुवैतिर। टाइम्स 10 गर्दाखेरि यो चाहिँ 33.6 बाई 14 जस्तो भयो। अब 33.6 डिभाइड बाई 14 भनेको 14 टाइम्स 0 इज 0, घटाउँदा आयो 3, फेरि तल झऱ्यो 3। अब 14 टाइम्स 2 भनेको 28 हुन्छ, भनेपछि 28 आयो, घटाएँ मैले, के लेखेँ त? अब यो भनेको 5 हुन्छ, फेरि 6 आयो। अब 14 times 4 = 56, घटाउँदा आयो 0। यहाँनिर अगाडि दुईवटा डिजिट भएको हुनाले, डेसिमल पोइन्टभन्दा अगाडि दुईवटा डिजिट भएको हुनाले, दुईवटा डिजिट ठ्याक्कै यहाँनिर चाहिँ हामीले डेसिमल पोइन्ट राख्छौँ र हाम्रो एन्सर आयो 2.4। अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर एफ पछाडि जी, 0.96 डिभाइड बाई 1.05 माइनस 1.17। पहिला सुरुमा ब्राकेटभित्रको काम,
1.05 माइनस 1.17 नेगेटिव में पो आने भो ठीक हम एंसर नेगेटिव में आई 2.10.12 नेगेटिव 0.12 हाई भनेको 0.96 बाई माइनस 0.12 जस्तो भयो। यसलाई मैले के गरे 0.96 तलको डिजिटलाई हटाउनको लागि भए पनि टाइम्स 100 गर्नु पर्यो नि त। यो भनेको 96 बाई नेगेटिव है 96 बाई 12 भनेको 8 इज आवर रिक्वायर्ड एन्सर। जी पछाडि हामी जान्छौँ एच नम्बरमा प्लस 0.59 डिवाइड बाई 2.59 माइनस 0.99 भनेको के भयो त 0.85 1.41 यो भयो 0 अनि यो भनेको कति हुन्छ त यो भनेको 6 आयो 1 आयो 1.6 भने पछाडि 1.60 अब यहाँनिर पछाडिको 1.60 भनेको त के पनि हो त यो भनेको 1.6 जस्तो पनि हो यसलाई केही त्यस्तो गर्नु परेन। यसलाई चाहिँ मैले अब 1.44 टाइम्स 10 दुईवटा डिजिट भएको हिसाबले एउटा डिजिट भएको हिसाबले मैले यसलाई 14.4 बाई 1.616 भनेर लेख्दैछु है। ल अब यो भने के हुन्छ त टाइम्स 9 16 टाइम्स 0 इज 0 घटाउँदा आयो 1 फेरि 4 टाइम्स 0 इज 0 घटाउँदा आयो 1.4 अनि फेरि 4 टाइम्स 9 इज दुईवटा डिजिट छ डेसिमल पोइन्टभन्दा अगाडि त्यही भएर हामीले दुई डिजिट छोडेर यहाँनिर डेसिमल पोइन्ट 0.09 मात्रै हो है। दिस इज आवर रिक्वायर्ड एन्सर। ल यो भइसके पछाडि अब 3 नम्बरमा जाउँ। के भनेको छ 1 सेन्टिमिटर इक्वल टु 100 मिलिमिटर्स हाउ मेनी मिलिमिटर्स आर देयर इन 3.5 सेन्टिमिटर 7.8 सेन्टिमिटर 0.6 सेन्टिमिटर कसरी गर्ने यो भनेको चाहिँ 1 सेन्टिमिटर बराबर 10 मिलिमिटर भएको कारणले मैले 3.5 सेन्टिमिटरको साटो टाइम्स 10 मिलिमिटर लेख्दैछु। एउटा 0 भयो एक स्टेप पछाडि सार्ने 35 मिलिमिटर इज आवर रिक्वायर्ड एन्सर। ठ्याक्कै त्यसरी नै 7.8 टाइम्स 10 गर्ने एउटा 0 आयो एक स्टेप पछाडि सार्ने 78 सेन्टिमिटर। त्यसै गरी यहाँनिर यो भनेको 0.6 टाइम्स 10 मिलिमिटर्स भनेको यो एउटा जिरो आउने बित्तिकै एक स्टेप यता सार्ने 6 मिलिमिटर्स। अर्को क्वेसन चाहिँ के भनेको छ हाउ मेनी सिएम्स आर दियर इन भनेको सेन्टिमिटर्स है आर दियर इन 4 मिलिमिटर 8 मिलिमिटर र 36 मिलिमिटर। अब सेन्टिमिटर एमएमलाई सेन्टिमिटरमा कन्भर्ट गर्नको लागि डिभाइड बाई 10 गरिन्छ है सानो युनिटबाट ठुलो युनिटमा लगाउनको लागि डिभाइड बाई 10 गर्ने डिभाइड बाई 10 हुने बित्तिकै एउटा 0 छ नि त भनेपछि यहाँको डेसिमल डिजिट सरी यहाँको डेसिमल डिजिट डिभाइडमा सधैँ अगाडि बढ्ने हो भनेपछि 0.4 सेन्टिमिटर भनेको के हो त यसलाई हामीले एमएमलाई सिएममा लेख्नको लागि डिभाइड बाई 100 गर्न सकिन्छ डिभाइड बाई 10 गर्न सकिन्छ डिभाइड बाई 10 गर्ने बित्तिकै सिएम लेख्ने है 0.8 सिएम एमएम भनेको 36लाई डिभाइड बाई 10 गर्ने बित्तिकै सिएम लेख्न पाइयो 3.6 सिएम है। ल अर्को क्वेसन के छ 4 1 मिटर इक्वल टु 100 सेन्टिमिटर्स हाउ मेनी सेन्टिमिटर्स आर दियर इन
4.7 र 0.6 मिटर है। मिटरलाई सेन्टिमिटर लेख्नको लागि के गर्ने, टाइम्स 100 गर्ने सधैँ, अनि त सेन्टिमिटर लेख्न पाइहालिन्छ। यो भनेको 150 सेन्टिमिटर्स हुन्छ नपत्याए। यसलाई दुई स्टेप पछाडि सारेर हेर्नुहोस्। पछाडि सार्दाखेरि अब डिजिटै सक्यो भने सिधै जिरो थप्ने हो भन्ने थाहा छ नि। हो, मैले डाइरेक्ट त्यही भएर 150 लेखेको। 470 सेन्टिमिटर, जिरो 60 भन्दा नि 60 सेन्टिमिटर लेखौँ है। ल अर्कोमा जाउँ। अर्को के छ, हाउ मेनी सेन्टिमिटर्स चाहिँ त्यहाँ भयो भने पछाडि अर्को चाहिँ मिटर सार्दियो है। इन भनेको छ र हामीलाई दिएको छ 5 सेन्टिमिटर, 55 सेन्टिमिटर र पहिला सुरुमा छ 5 सेन्टिमिटर। अब 5 सेन्टिमिटरलाई हामीले मिटरमा कन्भर्ट गर्नको लागि डिभाइड बाई 100 गर्नुपर्ने हुन्छ। सानो युनिटले ठुलो, सानो युनिट ठुलो युनिटमा कन्भर्ट हुँदैछ भने डिभाइड गरिदिइहाल्ने भनेको 5/100 सेन्टिमिटर्स। यो भनेको 5.0 जस्तो हो यो डेसिमल डिजिट। दुईवटा जिरो भएको हुनाले दुई स्टेप अगाडि सार्ने, अब दुई स्टेप सार्दा अगाडि त केही पनि छैन, यहाँ जिरो थप्ने, यहाँनिर पुऱ्याइदिने। यो भनेको के हो त खासमा, 0.05 सेन्टिमिटर हो है। यो हामीले सिक्स क्लासमा पढेको, त्यही भएर मैले छिटो जस त्यस्तो खासै केही भनिरहेको छैन है यसमा। बाई 100 राख्ने बित्तिकै त्यो के को सेन्टिमिटर नि, मिटर सिधै यसरी सल्भ गरिन्छ क्या है। ल अर्को चाहिँ के भनेको छ, हाउ मेनी मिटर्स पछाडि 5 नम्बरमा 1 किलोमिटर इक्वल टु 1000 मिटर हो भने हाउ मेनी मिटर्स आर दियर इन किलोमिटरलाई मिटरमा कन्भर्ट गर्न सिधै के गर्ने त, टाइम्स 1000 गर्ने अनि मिटर लेख्न पाइन्छ। यो भनेको के हुन्छ, अब तिन स्टेप पछाडि सार्नुपर्ने, जम्मा दुई स्टेपमा एक स्टेप सार्दा बित्तिकै यहाँनिर अर्को त डिजिटै छैन भने जतिवटा डिजिट पुगेन त्यतिवटा डिजिटमा जिरो थपिदिए पुगी नै हाल्छ, एन्सर आइ नै हाल्छ भनेको 1300। अब यसमा पनि त्यस्तै नै हो, एक स्टेप दुई स्टेप, अझ एउटा पुगेन नि, एउटा जिरो आफै थपिदिने। ल यो भयो है, अनि त्यो मिटर मात्रै हो। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ, हाउ मेनी किलोमिटर्स आर दियर इन भनेको छ। दियर इन 2 मिटर, मिटर र 750 मिटर। पहिला 2 मिटर भन्ने बित्तिकै अब मिटरलाई किलोमिटरमा कन्भर्ट गर्न डिभाइड बाई 1000 गरिदिइहाल्ने, केही पनि नकुर्ने। यो कसरी गर्ने त भन्दाखेरि, यो गर्नको लागि चाहिँ हामीले अब यहाँनिर डेसिमल पोइन्ट छ भन्ने सम्झिने, तिनवटा जिरो भएपछि तिन स्टेप अगाडि सार्ने, जति स्टेपमा पुगेन त्यतिमा जिरो थप्दै जाने। यो भनेको 0.20 अनि 2 किलोमिटर, यसरी नै यता पनि 1 भन्ने सम्झिने, 1, 2, 3 भन्ने बित्तिकै 1, 2 र 3 भने पछाडि यहाँ यो भनेको 0.065 किलोमिटर्स रहेछ भन्ने बुझ्ने। यो भनेको 1000 गर्ने बित्तिकै त के का मिटर नि, किलोमिटर। 0.750 इज आवर रिक्वायर्ड एन्सर है। यो भयो, यसरी सल्भ गरिन्छ, यो केही पनि गाह्रो छैन है। सिक्समा चाहिँ 1 केजी बराबर 1000 ग्राम भनेको छ। अनि के भनेको छ भन्दाखेरि, हाउ मेनी
grams are there in 2.5 kg, 15.73 kg, 0.6 kg. अब 2.5 kg, केजीलाई ग्राम बनाउनको लागि टाइम्स 1000 गर्ने टाइम्स, अब तिनवटा जिरो छ भनेपछि दुई, यो डेसिमल पोइन्ट चाहिँ तिन स्टेप पछाडि सर्नुपर्छ, तर केही छैन पछाडि, त त्यही भएर हामीले दुईवटा जिरो यत्तिकै थपिदियौँ। यतापट्टि पनि त्यसरी नै टाइम्स 1000 गर्नुपर्ने हुन्छ। टाइम्स 1000 ग्राम भनेको के भयो, 15.73 ग्राम, 0.6 टाइम्स 1000 ग्राम भनेको 600 ग्राम हुँदो रहेछ। यसरी हामीले सल्भ गर्ने गरिन्छ है। ल अब अर्को क्वेसन हेर्नुहोस् त, के भन्दैछ, हाउ मेनी किलोग्राम्स आर दियर इन आर दियर इन 34 ग्राम, 248 ग्राम, 1500 ग्राम अनि 3650 ग्राम भनेको छ है। अब यसमा के गर्ने त, पहिला सुरुमा 34 ग्राम भन्ने बित्तिकै यसलाई हामीले किलोग्राममा चेन्ज गर्नु पऱ्यो भने डिभाइड बाई 1000 गर्छौँ। डिभाइड बाई 1000 गर्ने बित्तिकै यो केमा गयो, यो किलोग्राममा गयो, भनेको 0.034 किलोग्राम। यो कसरी हुन्छ एकचोटि हेर्ने है आफैले। मैले तपाईँहरूलाई भनि पनि सकेको छु, चारवटा जिरो छ भने चार स्टेप अगाडि सार्नुपर्छ भनेको थिएँ नि, हो त्यही लगाएर हामीले यो सल्भ गरेको है। 248 ग्राम छ भने यसलाई 248 / 1000 गर्ने बित्तिकै यो केमा जान्छ, ग्राममा जान्छ, किलोग्राममा जान्छ, भनेको 0.248 हुन्छ। त्यसै गरी 1500 ग्राम छ भने यसलाई हामीले 1500 / 1000 गर्ने बित्तिकै यो केमा जान्छ त, दुईवटा जिरो दुईवटा जिरो, यो भनेको 15/10 जस्तो भयो, भनेको 1.5 kg हुँदो रहेछ है। ल यसरी हामीले सल्भ गर्छौँ। यो चाहिँ तपाईँहरूलाई के भयो त, होमवर्क है, तपाईँहरूले होमवर्क सल्भ गर्नुपर्ने भयो। अब अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसन हामीलाई के दिएको छ भन्दा, 7A हेर्नुहोस् त, फाइन्ड द कस्ट अफ 12.5 kg अफ राइस इफ द रेट अफ कस्ट अफ राइस इज रुपिज 32.25 per kg। अनि अर्को के भनेको छ, इफ द कस्ट अफ 15 kg सुगर इज रुपिज 80, फाइन्ड द रेट अफ, यो भयो पहिला यही सल्भ गरौँ है। यहाँनिर के भनेको छ, कस्ट अफ, यहाँनिर क्वान्टिटी कति छ, क्वान्टिटी हामीलाई दिएको छ 12.5 kg, र रेट कति दिएको छ, रेट भनेको चाहिँ 32.25 per kg। भने पछाडि टोटल अमाउन्ट भनेको सधैँ के हुन्छ त, टोटल अमाउन्ट भनेको क्वान्टिटी टाइम्स रेट हुन्छ, भनेको क्वान्टिटी कति 12.5, अनि रेट कति 32.25, भने पछाडि 12.5 टाइम्स 32.25 होइन त, भनेपछि 32.25 + 1.25 है, मल्टिप्लाई 5 × 5 = 25, 5 × 2 यहाँनिर 12, 10, 11, अनि यो भनेको चाहिँ कति भयो, 5 × 3 को चाहिँ कति हुन्छ, 5 × 3 = 15, 16, 0, 1, 0, 2 × 2 = 4, 5, 2 × 2 = 4, 2 × 3 = 6, 0, 0, 5, 2, 2, and 3, जोड्दा 5, 2, 1, 1, अनि यो भनेको 13 भन्छ, 1, 1, अनि यो भनेको चाहिँ 10, 0, 1, 4। अब कतिवटा डेसिमल डिजिट छ, 32.25, दुईवटा यहाँ आयो, एउटा यहाँ आयो, 1, 2, 3 छोडेर 403 इज आवर रिक्वायर्ड एन्सर, 403 है, 403 चाहिँ के भयो त हाम्रो एन्सर भयो, 403.125 पनि छ नि फेरि। ल अब यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के भनिरहेको छ, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बीमा, इफ द कस्ट अफ 15 kg अफ सुगर इज रुपिज 986.25, फाइन्ड द कस्ट अफ फाइन्ड द रेट अफ
रेट अफ कस्ट अफ सुगर. यहाँनिर हामीलाई के दिएको छ, क्वान्टिटी दिएको छ 15 केजी. क्वान्टिटी पछाडि रेट हामीलाई पत्ता लगाउनु पर्नेछ, रेट कति थाहा छैन. टोटल अमाउन्ट चाहिँ 986.25. अब हामीलाई थाहा के छ त, के थाहा छ त, टोटल अमाउन्ट भनेको सधैँ के हुन्छ, क्वान्टिटी टाइम्स रेट हुन्छ. भने पछाडि अब मैले के गर्ने भएँ त, रेट भनेको चाहिँ टोटल बाई क्वान्टिटी गर्ने भएँ. भनेको के हुने भयो त, 986.25/15 भनेको के हुन्छ, 986.25/15. 15 times 0 = 0, घटाउँदा आयो 9, फेरि आयो 8, टाइम्स 6 = 90, घटाउँदा आयो 8, तल झऱ्यो 6, टाइम्स 5 = 75, घटाउँदा आयो यहाँबाट 1, यहाँबाट 1, अनि यो आयो 2, अनि टाइम्स 105 निकाल्नको लागि 7 = 105, घटाउँदा आयो 7, अनि फेरि यहाँबाट आयो 5, टाइम्स 5 = 75, घटाउँदा आयो 0. भने पछाडि अब कतिवटा डेसिमल डिजिट छ, डेसिमल पोइन्टभन्दा अगाडि 3 डिजिट छ, भनेपछि 3 डिजिटलाई छोडेर हाम्रो एन्सर भनेको 65.75 हुन्छ. दिस इज आवर रिक्वायर्ड एन्सर. ल अर्को क्वेसनमा जाउँ. अर्को क्वेसन के भनेको छ, क्वेसन नम्बर 8 एमा हेर्नुहोस् त, रेक्टेङ्गुलर पार्क इज 20.35 मिटर लङ एन्ड 17.84 मिटर वाइड भनेको छ है. अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर हामीलाई के सोधिरहेको छ, फाइन्ड इट्स पेरिमिटर. पहिला सुरुमा पेरिमिटर इक्वल टु वाट, अनि एरिया इक्वल टु वाट. अब हामीलाई के थाहा छ त, पेरिमिटर भनेको कहिल्यै पनि रेक्टेङ्गलको कुरा छ भने पेरिमिटर भनेको के हुन्छ, पेरिमिटर इक्वल टु 2L + B हुन्छ. भनेको 2 20.35 + 17.84 भनेको के भयो त, 20.35 + 17.84 भनेको 91183 भनेको 2 × 38.19 हुने भयो. टाइम्स 2 गर्दाखेरि 2 × यो भनेको 30 यो भनेको 18 हुन्छ, 18 हुन्छ, टाइम्स 2 38, अनि यो भनेको 16 टाइम्स 2 67, दुईवटा डेसिमल डिजिट भएको हुनाले यो भनेको 76.38 चाहिँ आउने रहेछ है. यो चाहिँ हाम्रो के भयो, पेरिमिटर भयो. त्यस पछाडि हाम्रो एरिया भनेको त के हुन्छ, लेन्थ टाइम्स ब्रेथ हुन्छ. भनेको के भयो त, 3 × 5 = 17.84 भनेको चाहिँ 21, 22, 23, अनि 3 × 1 भनेको 3 × 2 = 5, अनि 0 3 × 2 जोड्दा 5 अनि 0 है. अनि त्यस पछाडि 2 गर्नु पऱ्यो, अब 2 1, 2, 3, 4 अनि 3 अनि त्यस पछाडि 2 × 4 = 8 2 यो भनेको 6 र 1 अनि 14 15 र 1 अनि 2 × 2 भनेको 2 × 1 भनेको 2 3 जोड्दाखेरि 0 7 9 भनेको 14 अनि 8 × 8 16 4 भनेको 20 अनि 2 × 5 = 11 13 1 6 3. अब कतिवटा डेसिमल डिजिट छ, 4 छ, 1 2 3 4 छोडेर 363.0470 इज आवर रिक्वायर्ड एन्सर. दिस इज आवर रिक्वायर्ड एरिया. यसलाई मिटर स्क्वायर लेख्न नबिर्सिने है. ल अर्को क्वेसनमा जाउँ. अर्को क्वेसन चाहिँ के भनेको छ, ओके बीमा रेक्टेङ्गुलर फिल्ड इज 36.75 मिटर लङ एन्ड इट्स एरिया इज 937.125 मिटर स्क्वायर, फाइन्ड इट्स ब्रेथ. अनि अर्को चाहिँ इट्स पेरिमिटर.
अब के भनेको छ रेक्टेंगुलर फील्ड इज यति लङ यति एरि अनि एरिया दिएको छ एरिया दिएको छ हामीलाई 937.125 मिटर स्क्वायर अनि लेंथ दिएको छ हामीलाई 36.75 मिटर हामीलाई के थाहा छ त वी नो कहिले पनि रेक्टेंगल को एरिया हो भने चाहिँ त्यो भनेको छ नि लेंथ टाइम्स ब्रेथ नै हुन्छ अब एरिया त क्वेशनले फेरि दिएको छ हामीलाई मीटर मीटर अहिले लेखिन है अनि लेंथ पनि दिएकै छ हामीलाई चाहिएको के हो ब्रेथ हो र ब्रेथ भनेको के पनि हुन्छ त ब्रेथ भनेको एरिया डिवाइडेड बाई लेंथ पनि लेख्न सकिन्छ अब हेर्नुस् है यहाँनिर चाहिँ के भइराको छ भन्ने कुरालाई बुझौँ है यहाँनिर हामीले के देख्न सक्छौँ त यो डेसिमल डिजिटको पछाडि यो सबै डेसिमल डिजिटलाई हामीले डिस्कार्ड गर्दै गर्दै लगाउँ है यो अलि धेरै हुन्छ डिवाइड सिधै गर्न अलिकति गाह्रो हुनसक्छ त्यही भएर सबै डेसिमल डिजिटलाई हामीले हटाउनको लागि यहाँ पछाडि तिनवटा डेसिमल डिजिट छ भने टाइम्स हन्ड्रेड गऱ्यो भने यो दुवैतिरबाट हामीले के निकाल् के हटाउन सक्छौँ त डेसिमल डिजिट हटाउन सक्छौँ टाइम्स थाउजन्ड गरौँ है 36.75 टाइम्स थाउजन्ड भनेको के भयो 937.125/36750 हुन्छ है अब यसलाई हामीले फाइभले घटाउ ऊ गर्दै जाउँ है रिड्युस गर्दै जाउँ 937.125 डिवाइड बाई फाइभ गर्दाखेरि टाइम्स वान इज फाइभ अनि फोर थ्री एट गर्दा फोर्टी घटाउँदा आयो थ्री अनि सेभेन टाइम्स सेभेन इज थर्टी फाइभ घटाउँदा आयो टू अनि वान टाइम्स फोर इज ट्वेन्टी घटाउँदा आयो वान अनि टू टाइम्स टू इज टेन घटाउँदा आयो टू अनि त्यस पछाडि फाइभ टाइम्स फाइभ इज ट्वेन्टी फाइभ गर्दाखेरि यो के भयो ट्वेन्टी के अरे 187425 यो भयो अनि त्यसरी 36750 लाई फाइभले गरौँ टाइम्स सेभेन इज थर्टी फाइभ घटाउँदाखेरि आयो कति आयो 17 टाइम्स थ्री इज 15 घटाउँदा आयो 25 टाइम्स फाइभ इज 25 घटाउँदा आयो 0 0 टाइम्स 0 इज 0 घटाउँदा आयो 0 यहाँनिर 7350 है यसलाई मैले रिड्युसिङ टु द लोएस्ट टर्म भन्ने थाहा छ नि हो त्यही गर्दै गर्दै मिलाउँदै लैरहेको छु है अब 18 यो क्यालकुलेटरमा हानेको भए त धेरै छिटो आउँथ्यो तर अफसोस मैले क्यालकुलेटर लिएको छैन त्यसैले मैले डाइरेक्ट गर्दैछु 15 घटाउँदा आयो 3 7 टाइम्स 7 इज 35 घटाउँदा आयो यहाँनिर 2 यहाँनिर 4 टाइम्स 4 इज 20 घटाउँदा आयो 4 2 टाइम्स इज इट इज 40 घटाउँदा आयो 2 अनि 5 टाइम्स 5 इज टाइम्स 5 इज 25 भनेको के भयो 37485 बाई तलपट्टि चाहिँ अब अझै यसलाई पनि फाइभले गर्नु पऱ्यो नि त 7350 5 टाइम्स 1 इज 5 घटाउँदा 2 3 टाइम्स 4 इज 20 घटाउँदा 3 5 टाइम्स 7 इज 35 घटाउँदा 0 टाइम्स 0 इज 0 घटाउँदा 1470 है 1470 टाइम्स 5 अझै पनि 5 ले रिड्युस हुन्छ 37485 बाई 5 गरियो भने टाइम्स 7 इज 35 घटाउँदा आयो 2 4 टाइम्स 4 इज 20 घटाउँदा आयो 4 8 टाइम्स 9 इज 45 घटाउँदा आयो 3 5 टाइम्स 7 इज 35 घटाउँदा 7497 बाई 1470 होइन 1470लाई पनि अझै हामीले 5ले रिड्युस गर्न सकिन्छ है अलि हाई डोजको आएछ क्यालकुलेटर भएको भए सजिलो हुन्थ्यो 1470 बाई 5 टाइम्स 2 इज 10 घटाउँदा आयो कति 4 7 टाइम्स 9 इज 45 घटाउँदा आयो 2 अनि यो 0 टाइम्स 4 294 294 है 294 अझै पनि यो त रिड्युस हुन्छ पो जस्तो लाग्छ हो मलाई कतिले होला 7ले रिड्युस होला त ट्राई गरौँ त 7 रिड्युस हुन्छ कि जस्तो लाग्छ मलाई त्यही भएर गरेको है अनि 49 भनेको 4 अनि 9 टाइम्स 7 इज
49 घटाउँदा आयो 0 फेरि 7 टाइम्स 1 इज ए हुँदो रहेछ ल 294 पनि हुन्छ जस्तो लाग्छ है 10 1071 भयो है अनि 294 पनि 7 ले रिड्युस हुन्छ होला 294/7 टाइम्स 4 इज 28 घटाउँदा आयो 1 4 टाइम्स 2 इज 42 1071/42 अझै पनि हुन्छ कि 1071 पनि एकछिन ट्राई गरौँ है त 7 टाइम्स 1 इज 7 घटाउँदा आयो 3 अनि 7 टाइम्स 5 इज टाइम्स 5 इज 35 आहा ल 2 1 3 153/6 आहा अब यसलाई 3 ले हुन्छ फेरि 1/3 3 टाइम्स 51 3 टाइम्स 5 इज 15 घटाउँदा आयो 0 51/3 टाइम्स 2 ल 51/2 यतिमा पुग्यो है यो घटाउँदा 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 गरेर हेरेर पुगिँदो रहेछ भनेको 25.5 हुन्छ क्या है एन्सर यो भयो अनि त्यस पछाडि अर्को चाहिँ हामीलाई यसको के निकाल्नु पर्ने छ पेरिमिटर पेरिमिटर भनेको के हुन्छ पेरिमिटर भनेको चाहिँ 2 टाइम्स लेन्थ प्लस ब्रेथ हुन्छ भनेको लेन्थ त हामीलाई क्वेसनले दिएको नै थियो कति थियो 36.75 प्लस अब भर्खर निकालेको हामीले कति निकालेको छौँ 25.5 निकालेको छौँ यो भनेको चाहिँ कति भयो त 25.5 प्लस डेसिमल पोइन्ट 7536 यहाँनिर 0 5 अनि 1 2 अनि यो भनेको 1 2 अनि त्यहाँ पछाडि यो भनेको 62.25 इज आवर रिक्वायर्ड एन्सर पेरिमिटर पनि भयो त्यस पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ 9 नम्बरमा 9 को एमा द सर्कमफेरेन्स अफ द व्हील of the boss is 2.8 meter how many revolutions does it make to cover यसमा चाहिँ कुरा के हो भन्दाखेरि जस्तो यो एउटा हामीसँग टायर छ है बसको व्हील छ व्हील चाहिँ यस्तो छ अरे मानिलिउँ यहाँनिर तपाईँहरूलाई एउटा पोइन्ट चाहिँ मैले यहाँनिर यो रिफरेन्सको लागि दिएको है सर्कमफेरेन्स के अरे हाम्रो यहाँनिर एक रिभोल्युसन भनेको कस्तो हो भन्ने कुरा जस्तो यो पोइन्टदेखि हेर्नुहोस् है यो पोइन्टदेखि हामीले एक चक्कर लगाएर यसरी घुमाएर ओहो यसमा त नहुँदो रहेछ नि त ठिक छ यसरी गर्दा हुन्छ होला यसरी एक चक्कर लगाएर यो फेरि त्यही भुइँमा आउनेको पोइन्ट भनेको के हो त एक रिभोल्युसन हो है पहिला यो जहाँ जुन स्टेटमा थियो नि यसरी ठाडो परेको लाइन थियो है पहिला जस्तो फेरि म देखाउँछु हेर्नुहोस् है एक रिभोल्युसन भनेको कति हो भन्ने कुरा चाहिँ हामीले पहिला बुझ्न जरुरी छ यो भयो यो एउटा होराइजन्टल लाइन भयो यो छ अब यो चाहिँ यो सर्कल एक यसरी यहाँदेखि स्टार्ट भयो मानिलिउँ यो पोइन्टदेखि स्टार्ट भयो अनि यसरी एक घुम्ने के एक चक्कर यसरी लगाएर फेरि यहीँ पुगेको स्टेट भनेको के भनेको चाहिँ एक रिभोल्युसन हो के यतिमा एक रिभोल्युसन हुन्छ यो भनेको यसरी एक घुमेर यहीँ आउनेलाई एक रिभोल्युसन भनिन्छ र यसमा चाहिँ डिस्टेन्स कभर भनेको सधैँ के हुन्छ 1 सर्कमफेरेन्स हुन्छ है त्यसरी हामीले बुझ्ने गरिन्छ अब यो तपाईँहरूलाई ठ्याक्क यो चाहिँ 3D तरिकाले देखाउन पाए धेरै मजा आउँथ्यो तर त्यस्तो ठ्याक्क मिल्दैन मैले भनेको कुरालाई नै बुझ्नु होला एक रिभोल्युसनमा एक सर्कमफेरेन्स बराबरको चाहिँ हामीले डिस्टेन्स कभर गरिरहेको हुन्छ एउटा बसले एउटा व्हीलले चाहिँ त्यसको सर्कमफेरेन्स बराबरको डिस्टेन्स कभर गरिरहेको हुन्छ यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने भयो अब के भनेको छ हाउ मेनी रिभोल्युसन्स डज इट कभर इन 3.3 टोटल डिस्टेन्स कति छ टोटल डिस्टेन्स भनेको चाहिँ 3.5 किलोमिटर्स छ र सर्कमफेरेन्स भनेको 2.8 मिटर छ हेर्नुहोस् है दुईवटाको युनिटै फरक छ भने दुईवटालाई हामीले एउटै युनिटमा लग्नु पऱ्यो त्यसको लागि मैले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ पहिला मिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ भनेको 3500 मिटर अब नम्बर अफ रिभोल्युसन भनेको सधैँ के हुन्छ त टोटल डिस्टेन्स बाई सर्कमफेरेन्स हुन्छ
भनेको 3500 बाई 2.8 meter. अब यहाँनिर यो 2.8 भएको हुनाले मैले डेसिमल डिजिट हटाउनको लागि टाइम्स 10 गरेँ, तल गरे पछाडि माथि नै गर्नुपर्छ नि त, त्यही भएर मैले दुवै ठाउँमा गरेँ. मिटर मिटर त गइहाल्यो, 3500 अनि एउटा जिरो अनि 28, 7 times 4, 7 times 5000. यो 5000 भनेको 5 times 1000 हो नि त, अनि 4 times 250. अब 25 times 5 is 125. दिस इज आवर रिक्वायर्ड एन्सर. 1250 इज द नम्बर अफ रिभोल्युसन्स द्याट इज कभर्ड बाई अ व्हील ह्याभिङ इट्स सर्कमफेरेन्स 2.8 meter वाइल ट्राभलिङ द डिस्टेन्स अफ 3.5 kilometers. है, द नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि द डायमिटर अफ अ सर्कुलर कोइन इज 1.14 centimeter. हाउ मेनी कोइन्स सेम साइज आर रिक्वायर्ड टु प्लेस इन अ स्ट्रेट रोड टु कभर 2.5 meter लेंथ विदाउट हैविंग गैप बिटवीन एनी कोइन्स. है, यो भनेको छ भन्नु पर्छ चाहिँ के हो भन्दाखेरि हामीसँग यहाँनिर कोइनहरू छ. कोइनहरू चाहिँ कस्तो छ अरे भन्दाखेरि 1 point यो एउटा कोइन भयो, अर्को कोइन भयो, अर्को कोइन भयो, अर्को कोइन भयो, यसरी नै कोइनहरू राखिँदै गएको छ अरे. अब यस्तो कतिवटा कोइन भयो भने चाहिँ हामीले एक्ज्याक्ट डिस्टेन्स चाहिँ 2.5 meter जस्तो डिस्टेन्स चाहिँ 2.5 meter जस्तो डिस्टेन्स चाहिँ यसरी कोइनहरू राख्न सक्छौँ, कतिवटा कोइनहरू राख्न सक्छौँ इफ एउटा कोइनको डायमिटर भनेको यति लेन्थलाई हामीले डायमिटर भनिन्छ 1.14 centimeter छ भनेर क्वेसनले भनेको छ. यसको लागि पनि त्यही हो, हामीले टोटल डिस्टेन्सलाई यो नम्बर अफ हाम्रो डायमिटरले डिभाइड गर्यो भने कतिवटा कोइन चाहिन्छ भन्ने कुरा निकाल्न सकिनै हाल्छौँ. यो केही गाह्रो कुरै छैन. के गर्ने हो, पहिला सुरुमा टोटल लेन्थ अफ रो कति छ क्वेसनले भनेअनुसार 2.5 meter. मिटरलाई पहिला सेन्टिमिटरमा चेन्ज गर्ने किनकि हामीलाई डायमिटर सेन्टिमिटरमा दिएको छ. है, यो भयो. त्यस पछाडि अर्को चाहिँ डायमिटर अफ कोइन कति दिएको छ. डायमिटर अफ कोइन भनेको 1.14 centimeter दिएको छ. अब हामीले के गर्नु पर्यो, नम्बर अफ कोइन्स भनेको चाहिँ के हुन्छ त, लेन्थ अफ रो बाई डायमिटर भनेको के भयो त, 250 by 1.14. अब यसलाई के गर्ने, तल दुईवटा डिजिट भएको हुनाले मैले दुइटैमा टाइम्स 100 गरिदिएँ भनेको 2500 बाई 114 भनेको कति हुन्छ त. अब यो त, यो भनेको त, यसको लागि त हामीले के गर्ने हो त, अब क्यालकुलेटरमा हान्ने कुरो भएन. ल, रिड्युस गर्दै जाउँ है त, टूले डिभाइड गर्दै जाउँ. 114 divided by 6 पनि हुन्छ होला, 6 फेरि माथिकोलाई हुँदैन नि त, 2 नै गर्दै जाउँ ल. 2 गर्दाखेरि यो कति हुन्छ, टाइम्स 5 is 57, होइन 57 त हुनै सक्दैन, टाइम्स 5 is 10 घटाउँदा आयो 14, ए होइन होइन रहेछ रहेछ, ल ठिक छ, 57 नै रहेछ, 57 टाइम्स 2 अनि 25, यो भनेको चाहिँ कति टाइम्स 2 हुन्छ त, 2 times 1 to 12 is 24 घटाउँदा आयो कति, 10 times 0 is 0 घटाउँदा, ए होइन 10 भइरहेछ, होइन टाइम्स 5 is 10 घटाउँदा आयो 0 अनि अर्को 0 times 0 is 0 घटाउँदा आयो 0 फेरि अर्को 0 times 0 is 0 घटाउँदा आयो 0 भने पछाडि 25 1250 है 1250 by 57 चाहिँ हाम्रो एन्सर हुन्छ.
अब यो भनेको कति हुन्छ त्यो त धेरै हुन्छ अब यो क्यालकुलेट गरौँ न त 57 1 to 5 है दुइटा जिरो पछि थपाउँला 57 टाइम्स 2 इज कति हुन्छ 57 टाइम्स 2 भनेको 114 हुन्छ है 114 घटाउँदा कति आयो यहाँबाट आयो 1 यहाँबाट आयो 1 यहाँबाट आयो 0 अनि त्यस पछाडि यो त समस्यामा पो पऱ्यो त यहाँ गरेपछि यो 0 थप्न पाइन्छ टाइम्स 1 इज 57 नै हुन्छ है घटाउँदा आयो यताबाट 3 आयो अनि यो 0 भयो थियो फेरि यो 10 भयो यो 5 आयो 53 आयो है 53 आयो भने पछाडि अझै एउटा 0 के डेसिमल पोइन्ट माथि छँदैछ एउटा 0 थपेँ मैले एउटा 0 थपेँ भने 57 टाइम्स 9 गर्दाखेरि कति हुन्छ 63 अनि 9 टाइम्स 5 45 45मा 6 भनेको 51 ओके 513 57 ठिक छ टाइम्स 9 इज 513 घटाउँदाखेरि कति आयो यहाँ आयो 7 यहाँ आयो 117 अझै एउटा 0 थपेँ अब यो भने कति हुन्छ 170 होइन त 57 टाइम्स 3ले भेट्छ भेट्दैन 2ले भेट्छ 2 भनेको 114 हुन्छ टाइम्स 2 इज 114 घटाउँदा कति आयो यहाँबाट आयो 6 त्यहाँबाट एक यता गइसकेको छ 5 बाँकी र के अरे 6 भएको छ 6बाट 1 घटाउने भनेको चाहिँ 5 भयो 56 भयो अनि अब यसलाई त भेट्दैन टाइम्स 0 टाइम्स 9 इज फेरि हामी कहाँ पुग्यौँ 513मा पुग्यौँ घटाउँदाखेरि कति आयो 47 जस्तो आउँछ होला है 1 त्यता गइ नै हाल्यो 47 आउँछ 47 अब 47लाई खाएन फेरि 0 गऱ्यौँ ओहो अब 470 47 भने पछाडि यो त धेरै नै तलसम्म पो जाला जस्तो छ त 57 ल ठिक छ यहाँ त धेरै नगरौँ किन अन्त त्यो हामीले अलि पछि राउन्ड अफ गरेर निकाल्ने हो जसरी पनि यो कुरालाई यो भनेको चाहिँ 2.1929 अनि त्यो पछाडिको दुईवटा 0 छ नि त त्यो दुईवटा 0लाई मिलाउनको लागि हामीले टाइम्स 100 चाहिँ गर्नुपर्छ पछाडि 57 सल्टिहाल्यो अब यो दुईवटा 0 भएको कारणले यो चाहिँ 219.29 जस्तो हाम्रो एन्सर आउँछ टेन्टेटिभ एन्सर यही हो है यसरी नै सल्भ गर्छौँ तर यस्तो धेरै गाह्रो चाहिँ दिन नहुने हो सेभेन क्लासमा तर यो त निकै गाह्रो दिएको रहेछ ठिकै छ ल यो सँगसँगै हामीले फ्र्याक्सन एन्ड डेसिमल भन्ने च्याप्टर चाहिँ सकाइ नै सकेको छौँ तपाईँहरूलाई क्यालकुलेटर चलाउन दिइन्छ स्कुलमा एक्जाममा भने चाहिँ यो एकदम सजिलो कुरा हो क्यालकुलेटर चलाउन दिँदैन भने चाहिँ यो गाह्रो कुरा हो है ल यति भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा गर्न चाहन्छ हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ हाम्रो नेक्स्ट च्याप्टर रेसियो एन्ड प्रोपोर्सन पढ्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला केही समस्या भयो भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 यति भन्दै आजको क्लासबाट चाहिँ म बिदा माग्न चाहन्छु थ्याङ्क यू